हेलो गाइज, वेलकम ब्याक टु आवर न्यू भिडियो होइन। सो आज चाहिँ हामी दुवैजना आएको छौँ अनि हामी चाहिँ आज एकदमै सानो सोमा बोलिरहेको छौँ किनभनेदेखि अहिले रातिको 11:30 बजेको छ। देखिरहेछ यस उल्टो देखिरहेछ तर ठिकै छ, 11:30 बजिरहेको छ। सो अनि म चाहिँ अघि मेरो युट्युबको कमेन्टहरू हेर्दै थिएँ कि, अनि त्यहाँ चाहिँ एकजना हाम्रो मिस्टर ओजास्वी होइन, उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो तपाईँ र भाउजू बसेर चाहिँ एउटा यो छल भन्ने नेपाली हरर मुभी हेर्नुहोस् भनेर भनेको थियो। अनि मैले यसो युट्युबमा गएर सर्च गरेँ अनि कमेन्टहरू पढेँ, अनि कमेन्टहरू पढेर चाहिँ जस राम्रै छ, बवालै छ भने जस्तो लाग्यो मलाई, किनकि त्यहाँ उनीहरूले अवार्ड विनिङ भनेर पनि लेखाएको थियो कि। सो आई गेस यो चाहिँ हामीलाई गर्नै पऱ्यो भन्ने टाइपको फिल भयो। सो अनि 11:30 बजे, अहिले 11:30 बजे, हामी 11 बजे डिसाइड गरेको थियौँ। अब गरम राति अलिक थ्रिलिङ पनि हुन्छ किनभनेदेखि अब रोडीसोडी त छैन अहिले कहीँ, होइन डेयर सेयर त गर्नु पऱ्यो नि त। सो अहिले चाहिँ हामी 11:30 बजे चाहिँ यो डेयर गर्न गइरहेको छौँ, हरर अलिकति फिल आओस् भनेर है। सो तिमीलाई कतिको खासमा डर लाग्छ हरर देखेर, हरर मुभीहरू ठिकै हो? ओके, सो म चाहिँ यो सर्ट मुभी चाहिँ जिरो एक्सपेक्टेसनमा हेरिरहेको छु होइन। मैले स्टोरीहरू चाहिँ स्पोइलरहरू चाहिँ के हेर्न, कमेन्टहरू हेर्दाखेरि चाहिँ ह्या दामी छ, बबाल छ वाला कमेन्टहरू चाहिँ प्रायः धेरै देखेँ कि। सो त्यही भएर नि मलाई चाहिँ के होला कि जस्तो लागिरहेछ है। सो सुरु गरौँ। ओके गाइज, यु गाइज रेडी? ऑलराइट, लेट्स गो। यस चलचित्रका पात्र त घटना छ काल्पनिक विकसित जीवनमा मेरो खाना भएमा संयोग मात्र हुने, संयोग मात्र हुनेछ मिडिया पार्टनर। पार्टनर कति हो यसको? त्यहाँ हरर नजिक मजाको ठाउँ थियो, च्यात्रो ठाउँ दामी ठाउँ थियो। लौरी जस्तो यार, ब्रिटिस लौरी जस्तो कि। तर हरर नदेखिने के जङ्गल भनेको त कस्तो रमाइलो टाइपको देखिरहेको थियो। कहाँ होला है भाइ? पोखरा छोरातिर भाइ, परदेशबाट आएको दाइ, दाइको भइदिरहेको हजुर। के सोध लाटो भोजन अनि कति वर्षपछि फर्काउनु भयो त? त्यसै 6-7 वर्षपछि आइयो। गाउँघरको माया लागेन यति धेरै वर्षसम्म विदेश बस्दा? अब माया लागेर के गर्नु भाइ, गाउँको पछि नै त्यस्तै सङ्कटकालको बेला
अब जान केटाकेटी पाल्नै पर्यो, त्यही माथि ज्यान जाने डर। त्यसो भए सङ्कटकालको डरले आउनु भएन है? त्यसै भनौँ, विदेशमा त महँगो महँगो रक्सी पाइन्छ अरे, लिएर आउनुभएको छ भने चाखौँ न। अब रक्सी सक्सी केही पनि ल्याएको छैन भाइ, बरु यता कतै पाइन्छ भने लिएर आउन, बरु यो पैसा लैजाऊ है। ल हुन्छ दाइ, तलनेर रक्सी पाइन्छ, म लिएर आउँछु, कतै नजानु होला, पर्खेर बस्नु होला है दाइ। नेपाली लोकलको चिजहरू क्या इन्ट्रेस्ट छ। ल हुन्छ, मलाई हतार छ, अलिक छिटो गर है। किन ट्रस्ट गर्ने के बाटोमा भेटेको मान्छेसँग, किन बसेर रक्सी खाने कि? अब हाउडे हो नि त, कुनको घर नगइकन चिन्नु त पऱ्यो नि त, एटलिस्ट बसेर रक्सी खानु त। त्रुट त्रुट भएको सँगै खानु त रक्सी त, अनि नचिनेको मान्छेसँग किन खाने कि रक्सी? अब ब्याड भाइ छाइसक्यो मलाई त अहिले, किन विदेशबाट आउनु भएको हो दाइ? अनि कुरु कुरु घर जान छोडेर यहाँ के गरेर बस्नुभएको छ? यस्तो एकजना सँगलाई पर्खेर बसेको छु क्या, त्यो रक्सी लिएर जानुभएको छ, नास्ता खाने भने अब त्यही भएर। कतै त्यो सुल्पा खाँदै गरेको मान्छे त होइन? अँ हो, त्योसँग त सुल्पा पनि थियो। आफै तपाईँलाई यहाँको बारेमा केही पनि थाहा छैन? जो मान्छेसँग तपाईँ भेट्नु भयो नि, त्यो मान्छे त 3 वर्ष अगाडि यहाँ आएर रक्सी खाएर मरेको। त्यो मरेको मान्छे हो? त्यो मान्छे त छल हो छल, त्यो मान्छे त सबैलाई रक्सी खाम भन्छ अनि रातिसम्म पर्खाएर डराउन दिन्छ। अब डुब्न लाग्यो, तपाईँ छिटो घर गइहाल्नुहोस्। त्यो मान्छे त छल हो छल, त्यसले त पिछा छोड्दैन, रात पनि पर्न लाग्यो, तपाईँ घर गइहाल्नुहोस् छिटो। सोधन यस्तो ठाउँ अनि यस्तो चिजहरू त है लास्टै डर लाग्दै हुन्छ नि यार। ए दाइ पर्खिनु न भने, त्यो मान्छे त छल हो छल, छल हो छल। ए दाइ पर्खिनु न भने, पर्खिनु दाइ, पर्खिनुहोस् न भने। कहाँ एक्लै मलाई छोडेर आएको दाइ? यो रक्सी म एक्लै कहाँ खानु सक्छु र सँगै खाउँला नि? तल चौबारीमा एकजना केटीले, केटी कतै त्यो बरिहरू हँसे उचालेको केटी त होइन? तिमीलाई कसरी थाहा भयो? अनि त्यो केटी कहाँदेखि आयो कहाँ गयो त्यो पनि थाहा पाउनु भएन होला? कहाँबाट आयो कहाँ अड्को त्यो पनि थाहा भएन। दाइ त्यो केटी होइन, त्यो त चुरेनी हो। 3 वर्ष अगाडि त्यो त्यही चौपारोमा झुन्डेर मरेको, बेला बेला मान्छेलाई यसरी नै तर्साउने दिन्छ। त्यही भएर दाइ मैले त गोजीमा चुरा राखेर हिँड्छु, अनि बेला बेला त्यो बाटो हिँड्दाखेरि सुल्पा खाएर हिँड्छु म। आगोको वरिपरि चुरेनीहरू आउन सक्दैन रे दाइ। दाइ त्यो केटी सेटी छोडिदिनुहोस्, हेर्नुहोस् मैले रक्सी लिएर आएको छु, रक्सी खाने ज्यान स्यान तटाउने दर्शन हुन्छ, अनि म आफ्नो बाटो तपाईँ आफ्नो बाटो हुन्छ। लौ दाइ रक्सी खाने आफ्नो डर भगाउने अनि जाने मेरो काम छ, म गएँ। ल दाइ भेट्दै गरौँला। अहिले त्यो ठाउँ पनि कस्तो डर लाग्दो भाइ, मलाई त नमस्कार। नमस्कार, तिमी मोहिते भाइ होइन र? हो, के छ हाल खबर? ठिकै छ दाइ, बरु तपाईँको पो अत्तो छैन, अचानक आउनुभयो त। के अनि भाइ, कम्पनी टुटेर गाउँघरमा खबर गर्न पाइएन, आइयो दाइ? धेरै मोटाउनु भएछ त। के भन्नु भाइ, पैसा कमाउनु सकिनँ यही त, अनि अहिले कहाँबाट आउने?
म तल घोप्टे बजारबाट आएको दाइ। घोप्टे बजार, घोप्टे बजारबाट त म पनि त आइराछु। ए तपाई त्यो चौपारोको बाटो आउनु भयो होला? अँ, त्यो चौपारोको बाटोमा आएर आएको। तपाईँले थाहा छैन त्यो बाटो त कोही हिँड्दैन नि त। कोही हिँड्दैन नि त। अघि भर्खर त एकजनासँग रक्सी खाएर आइयो हो त। रक्सी? अँ, रक्सीको जर्किन त यहीँ मसँग छ। अरे जर्किन कता गएको छ? जाउँ दाइ, यहाँ बस्नु ठिक छैन, साँझ पर लगाइसक्यो। एक दिन त बेसी नराम्रो तालसँग झगडा गरे, त्यसपछि स्वास्नीले सहन नसकेर त्यो चौपारामा गएर झुन्डेर आत्महत्या गरे। झुन्डेर त्यसको केही दिनपछि लोग्ने पनि त्यो ठाउँमा रक्सी खाएर मरेको फेला पर्यो। त्यो दिनदेखि लोग्ने स्वास्नी मिलेर जो नयाँ मान्छे आउँछ त्यसलाई त्यो ठाउँमा ड्रोन दिन्छ अरे। तपाईँको त भाग्य बोल्यो रहेछ दाइ, धन्न तपाईँले छलेनछन् तिनीहरूले। आजकल त त्यो बाटो कोही पनि हिँड्दैन रहे, त्यही भएर। ए भाइ, हजुर, म अलि थाकेको छु, म छिटो हिँड्छु है। ल हुन्छ हजुर। कस्तो लामो जङ्गल लाग्यो अब। अनि दाइ, विदेश त भन्नै बसेछौ त, पैसा पनि डरो कमायो होला। अब त्यसले चाहिँ त्यो मऱ्यो भन्छ होला क्या अब। मैते कान्छ तिमी मैते भाइ होइन र? हो, के छ हाल खबर? साइट भाग भैरे, भाग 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 कान्छो, घर्जा घर्जा। हिँड्नुहोस् दाइ, छिटो जाऊ, अवेर भइसक्यो। जो मान्छेसँग तपाईँ भेट्नु भयो नि, त्यो मान्छे त 3 वर्ष अगाडि यहाँ आएर रक्सी खाएर मरेको। त्यो मान्छे त छल हो, छल, छल हो, छल। दाइ, त्यो केटी होइन, त्यो त चुरेनी हो। त्यो त्यही चौपारोमा झुन्डेर मरेको, बेला बेला मान्छेलाई यसरी नै तर्साउने दिन्छ। मैले कान्छ, तपाईँले थाहा छैन त्यो बाटो त खोइ हिँड्दैन नि त। त्यो दिनदेखि लोग्ने स्वास्नी मिलेर जो नयाँ मान्छे आउँछ त्यसलाई त्यो ठाउँमा ड्रोन दिन्छ। हिँड्दै गर्नुहोस्, म दाइलाई लिएर आउँछु। ए सानसुले सानसुले अलराइट, जोस सोचेको भन्दा नि डर लाग्दो रहेछ है। बिकज जस्तो कि यो अति नै टिपिकल नेपाली परिवेशमा बनाएको छ नि त, सो त्यही भएर नि एकदमै त्यो हुन्छ नि आफ्नै पन टाइपको त्यो डर लाग्यो कि। खैरे सरेको हेऱ्यो भए त अब त्यो हुन्छ नि त्यो अब खासै मतलब लाग्दैन। त्यो यो चाहिँ नि आफ्नै गाउँघरतिरको टाइपको छ नि त। सो वेल डन है, यो डिरेक्टर कसले गर्नु, डिरेक्टर को थियो? ओके, सो वेल डन है यो टिमलाई, राम्रो बनाउनु भएछ। अब अफकोर्स अवार्ड पनि पाउनु भएको रहेछ, वेल डन। एक्ज्याक्टली, सो यो चाहिँ हाम्रो फर्स्ट टाइम हो नि त यस्तो हररमा रियाक्ट गरेको। प्लस हामी त अब अलिकति कमेडी समेडीमा रियाक्ट गर्ने, आज चाहिँ अलिकति हरर गरिदिउँ भनेर हरर गरेको, तर वर्थ इट है, फेरि टोटली वर्थ इट। थ्याङ्क यू सो मच मिस्टर ओजा स्वी जी फर रिकमेन्डिङ अक्स दिस सर्ट मुभी है। एकदमै मलाई त कस्तो अहिले पनि कस्तो कस्तो त्यो हुन्छ नि, त्यही भाइ साउन्ड र एक्ज्याक्टली।
सो थ्याङ्क यू सो मच है. सो वी हेभ रियली फ्राइटेनिङ टाइम भनौँ होइन. अल गाइज त्यति भन्दै वी गन साइन अप फर टु नाइट भन्ने कि के हो नि टु नाइट. सो वी गन सी यु गाइज इन आवर नेक्स्ट भिडियो. सो टिल देन स्टे सेफ गाइज. बाई बाई.